पढ्ने बानी कसरी बसाउने? हामी पढ्न खोज्छौँ, 1 दिन पढ्छौँ, 2 दिन पढ्छौँ, फेरि हाम्रो पढाइ छुट्छ अनि फेरि तेस्रो चौथो दिन त हामीलाई पढ्नै मन लाग्दैन। अनि हामी योजना बनाउँछौँ, बिहान पढ्छु, साँझ पढ्छु, अनि भोलि पढ्छौँ, तर कहिले पनि त्यो सफल हुन सकेन, कहिले पनि। तर हामीले जे कुरा योजना बनाएको छैन त्यो सफल भइरहेछ। हामी युट्युबमा भिडियो हेर्छौँ भने कहिले योजना बनाउँछौँ, बनाउँदैनौँ, तत्कालीन बनाउँछौँ, तुरुन्तै हेर्छौँ। हामी फेसबुकमा फोटो पोस्ट गर्नु पऱ्यो भने तुरुन्तै पोस्ट गर्छौँ, योजना बनाउँदैनौँ। हामी कमेन्ट गर्नु भने तुरुन्तै योजना बनाउँछौँ र त्यो तुरुन्तै गर्छौँ। तर पढ्नु पऱ्यो भने लामो योजना बनाउँछौँ, तर हामी पढ्दैनौँ। किनकि पढाइमा हामीलाई मजा आउँदैन। पढाइले हामीलाई राम्रो गर्छ तर हामीलाई मजा दिँदैन। तर जुन काममा मजा आउँछ त्यो कामले हामीलाई अगाडि बढाउँदैन। कसरी पढ्ने बानी बसाउने त? कसरी बसाउने? एउटा उदाहरण दिन्छु। तपाईले कुनै पनि काम नयाँ ट्राई गर्नुभयो, जस्तै तपाईँ चुरोट पिउनु हुँदैन, अहिले पिउनु भयो सुरुमा, तपाईँको माइन्डले तपाईँलाई थट दिन्छ नपिउनुहोस्, किनकि यो तपाईँको स्वास्थ्यको लागि हानिकारक छ। तर तपाईँको साथीको लयमा लागेर तपाईँ पिउनुहुन्छ, किनकि उसलाई केही भएछ न, मलाई पनि के हुँदैन, एकछिन टेस्ट गरौँ भने तपाईँले स्मोकिङ लिनुभयो। दोस्रो पटक जानुभयो, साथीले भनौँ पे भन्छ, तपाईँले म पिउँदिनँ भन्नुहुन्छ, तर तपाईँको माइन्डले भित्रबाट थट दिन्छ कि होइन, अघिल्लो पटक पिउँदाखेरि के भएको थिएन, अब यो पटक पिएर के हुन्छ, फेरि तपाईँले पिउनुहुन्छ। तर तेस्रो पटक तपाईँको साथीले सिगरेट पी भन्दाखेरि तपाईँ सिगरेट पिउने क्रममा तपाईँको माइन्डबाट थट आउँदैन, किनकि तपाईँको माइन्डले 2 पटक भनिसक्यो कि नखा। तर तपाईँले फेरि गर्नुभयो, फेरि गऱ्यो भने तपाईँको माइन्डले तपाईँलाई थट दिएन। यसै गरी पढ्दाखेरि तपाईँको माइन्डमा बानी भइसक्यो कि नपढ, किनकि बुझिँदैन, रमाइलो हुँदैन, मजा आउँदैन पढाइमा। अब तपाईँको माइन्डले आफूले कन्सियसली भन्नु पऱ्यो कि म पढ्छु, किनकि मैले केही गर्नु छ, मैले आफ्नो भविष्य परिवर्तन गर्नु छ, मेरो परिवारको भविष्य परिवर्तन गर्नु छ। पढेर फेरि दोस्रो चटक पढ्नुहोस्, तेस्रो पटक पढ्नुहोस्, बुझ्नुहोस्, चौथो पटक पढ्नुहोस् र बानी बसाउनुहोस् र एउटा कारण खोज्नुहोस्, एउटा सबभन्दा ठुलो कारण, मजबुत कारण, किन तपाईँ पढ्न चाहनुहुन्छ र के बढ्न चाहनुहुन्छ, किन पढाइ तपाईँको लागि एकदमै इम्पोर्टेन्ट छ। कसै अरूको लागि नहुन सक्छ, तपाईँको लागि छ, कसै अरूको लागि नहुन सक्छ। जति तपाईँको लागि इम्पोर्टेन्ट छ त्यति अरूको लागि नहुन सक्छ। त्यसैले ऊ पढिरहेको छैन किनकि उसको फ्यामिलीको सिचुएसन तपाईँको फ्यामिलीको सिचुएसनभन्दा फरक छ, तपाईँको सिचुएसनभन्दा उसको सिचुएसन फरक छ, तपाईँको गोलभन्दा उसको गोल फरक छ। त्यहाँ हेरेर तपाईँ आफूलाई उसँग दाज्नु त भएन नि। तपाईँ आफूलाई कन्सियसली आफूलाई चलाउनुहोस्। पढ्नु छ त पढ्नु छैन, अरू केही गर्नु छैन, यो एज भनेको पढ्ने हो, म पढ्छु। जति पढे पनि तपाईँले बुझ्नु भएन, ल हुन्छ, यो पनि हुन्छ, पढ्नु छ, हामी गोल सेट गर्छु, पढ्छु, बुझिँदैन, 1 पटक बुझिँदैन, 2 पटक बुझिँदैन, तेस्रो पटक फेरि गऱ्यो भने बुझिन्छ, त्यही कुरा बुझिन्छ। नबुझ्यो भने साथीभाइलाई सोध्नु जो त्यसमा राम्रो छ, शिक्षकलाई सोध्नु, टिचरलाई सोध्नु जो राम्रो छ र बुझिन्छ। तर माइन्डलाई कन्सियसली चलाउनुहोस्। माइन्डले तपाईँले चलिरहेको छ अनकन्सियसली। हाम्रो एउटा ह्याबिट भइसक्यो, अटोमेटिक रूपले हामी पढ्नु छ भन्ने मात्र, तर पढ्दैनौँ। पढ्नुको लागि एउटा बलियो रिजन, एउटा सोलिड रिजन खोज्नुहोस्, किन पढ्नु छ त? किनकि मैले मेरो परिवारको सिचुएसन चेन्ज गर्नु छ, किनकि मैले आफ्नो सिचुएसन चेन्ज गर्नु छ, किनकि मैले जीवनमा केही गर्नु छ। मैले पढाइसँग सबै कुरा रिलेटेड छ, फाइनेन्सियल्ली अनि सोसियल्ली सबै कुराहरू रिलेटेड छ। पढाइ एकदमै जरुरी छ तपाईँलाई अगाडि बढाउनको लागि, तपाईँको भविष्य बढाउनको लागि। तपाईँले पढ्नु पनि एकदमै जरुरी छ र पढ्नुहोस्।